नमस्कार। नियमित मासिक मुक्तक लाइभको मेरो यो 36औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट मलाई यतिखेर हेरिरहनुभएका सुनिरहनुभएका सबै मुक्तक अनुरागीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्दछु। यतिखेर म छु हिमालय टोल महालक्ष्मी नगरपालिका ललितपुरबाट। मेरो यो 36औं लाइभ हो। 2075 साल भाद्रदेखि सुरु भएको लाइभ श्रृङ्खला अहिले 36औं अङ्कमा पुगेको छ। स्क्रिनमा एकजना साथीलाई देखेको छु मैले, सदा झैं 15 जना जति साथीहरू स्क्रिनमा देखा परिसक्नु भएपछि म आफ्नो लाइभलाई सुरु गर्नेछु। सुन्दरी घिमिरे मैले नमस्कार फर्काएँ शङ्खुवा सभादेखि। नियमित मासिक मुक्तक लाइभको 36औं श्रृङ्खलामा छु म। स्क्रिनमा 2 जना मित्रहरू आउनुभएको छ। चार जनालाई मैले स्क्रिनमा देखेँ। 15 जना जति साथीहरू स्क्रिनमा देखिसकेपछि म आफ्नो वाचालाई सुरु गर्नेछु। अनुराधा ढकाललाई पनि मैले नमस्कार फर्काएँ, जो आफै राम्रो मुक्तक लेख्नुहुन्छ, निकै राम्रो मुक्तक लेख्नुहुन्छ। स्क्रिनमा 7 जना साथीहरूलाई देखेँ। केशव खतिवडा मेरो पुरानो साथी केशवजीलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 36औं श्रृङ्खलामा नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदा चाहिँ हेरिरहनुभएका सुनिरहनुभएका सबैलाई हार्दिक स्वागत गर्दछु। सुन्दरी घिमिरेलाई तपाईँको शुभकामनाका लागि धन्यवाद भन्न चाहन्छु। निशा केसीलाई पनि यस कार्यक्रममा स्वागत छ। स्क्रिनमा 8 जना साथीहरूलाई मैले देखेँ। बहिनी पिपला ढुङ्गाना पिपलालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा साथीहरू आउने क्रम दीपक गेवाली सर, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। कमल पौडेलजी तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पुष्कर गोरागाईजी जनगणना गरिरहनु भएको होला, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 13 जना साथीहरू देखेँ। अब 2 जना साथीहरू जम्मा भइसकेपछि 14 जना देखेँ। म आफ्नो लाइभलाई सुरु गर्नेछु, धेरै बेर पुर्याउँदिनँ। मसँग आज छन् 25 वटा मुक्तकहरू, त्यसमध्ये 17 वटा पुराना मुक्तकहरू विगत 1 महिनाभित्र लेखिएका र 8 वटा मुक्तकहरू आजै लेखेका सुकुमार मुक्तकहरू। 20 जना साथीहरू स्क्रिनमा देखेँ। राजकुमार रायमाझी सर अस्ट्रेलियादेखि व्यग्र प्रतीक्षामा छु भन्नुभएको थियो। श्रवण सत्याल जापानदेखि, श्रवणलाई पनि कार्यक्रममा स्वागत छ। अस्ट्रेलिया र जापानको पनि आजको लाइभमा उपस्थिति रह्यो। अब विलम्ब गर्दिन। राजकुमार सर तपाईँका मुक्तको पढ्छु कहिले कहाँ। असाध्यै राम्रो लेखिरहनु भएको छ, यति राम्रो लेखिरहनु भएको छ। किताब निकाल्नुपर्छ ढिला चाँडो। अब म वास्तवमै आजको लाइभ सुरु गर्छु। सेमन्त भट्टराई तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अनि सुरु गरिहाल्दा पनि कोही नाम, यहाँहरूको नाम माथि स्क्रिनमा आइरहेको हुन्छ। हाम्रो नाम लिनु भएन भनेर पछि मैले सुन्नुपर्छ, त्यो भएर पनि मैले अलिकति यहाँहरूलाई अभिवादन गर्न चाहेको हुँ। ज्ञानबहादुर भुजेल सर काभ्रेमा हाम्रो 58को जनगणनामा भेट भएको थियो। आजै तपाईँ फेसबुकमा मसँग जोडिनु भयो, तपाईँसँग भोलि फोनमा बोल्नेछु। दीपक रेग्मीलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। 24 जना स्क्रिनमा आइसक्नुभयो, विलम्ब गर्दिन। आजको पहिलो मुक्तक राख्छु। मसँग छन् कुल 25 वटा मुक्तकहरू। सदा झैं आजको पहिलो मुक्तक राख्छु। जब आफूभित्रको मालिक मर्छ दास बाँकी रहन्छ। जब आफूभित्रको मालिक मर्छ दास बाँकी रहन्छ। दुखे दुखोस् वर्तमान भविष्यको आश बाँकी रहन्छ। न सत्यको खोजी गर्न छाडिन्छ न भगवानको भक्ति। न सत्यको खोजी गर्न छाडिन्छ न भगवानको भक्ति। जबसम्म शरीर सक्रिय हुन्छ र सास बाँकी रहन्छ। जबसम्म शरीर सक्रिय हुन्छ र सास बाँकी रहन्छ। मैले यो सत्य र भगवानको मुक्तक राखे। शालिग्राम गौतमलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, धन्यवाद पनि भने र हाम्रो
बाबुले प्रहरी सहायक निरीक्षकमा दोस्रो नम्बरमा नाम निकालेकोमा यहीँबाट मैले हार्दिक बधाई पनि भने बाबुलाई। मन्दा बहिनीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। श्याम शरण केसी दुबईदेखि जो मलाई नियमित रूपमा सुन्नुहुन्छ, अक्सर सुन्नुहुन्छ, श्यामजीलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। स्क्रिनमा 31 जना साथीलाई देखेको छु। मुक्तकार, अहिलेको समयका बुलन्द मुक्तकार प्रकाश बस्नेत गफाडी, तपाईँलाई पनि धेरै पछि लाइभमा देखेँ, हार्दिक स्वागत छ। म अब आजको दोस्रो मुक्तक राख्न चाहन्छु। खोजेपछि बगरमा पनि मोती भेटिन्छ, सुन भेटिन्छ। खोजेपछि बगरमा पनि मोती भेटिन्छ, सुन भेटिन्छ। संसारमा सबैभन्दा सुन्दर अध्यात्मको धुन भेटिन्छ। खोजेपछि बगरमा पनि सुन भेटिन्छ, मोती भेटिन्छ। संसारमा सबैभन्दा सुन्दर अध्यात्मको धुन भेटिन्छ। अन्धकारसँग डराउनेहरू पनि छन्, म त प्रेम गर्छु। अन्धकार उत्कर्षमा पुग्नुपर्छ अनि त जुन भेटिन्छ। अन्धकार उत्कर्षमा पुग्नुपर्छ अनि त जुन भेटिन्छ। सुदीप थापा पनौतीदेखि, सुदीपलाई पनि कार्यक्रममा स्वागत छ। पृथक लीला खत्रीलाई पनि कार्यक्रममा स्वागत छ। गंगा खड्का जो कथा लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गंगाजीलाई पनि कार्यक्रममा स्वागत छ। केशव खतिवडा मित्र, तपाईँलाई धन्यवाद भने। मैले 2वटा मुक्तक राखेँ। मीना श्रेष्ठ, तपाईँलाई सम्झिरहेको थिएँ, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मनोज कुमार मेहता, मनोजी सुनसरीदेखि, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। जनगणना चलिरहेको होला। आजको तेस्रो मुक्तक राख्छु। जिन्दगीको सिकाइको मुक्तक हो। स्क्रिनमा 33 जना साथीलाई देखिरहेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 36औं श्रृङ्खलामा। 3 वर्ष पूरा भएको छ आजदेखि मेरो मुक्तक लाइभको। बहिनीलाई धन्यवाद पिपला। तेस्रो मुक्तक गौतम सरवरलाई पनि हार्दिक स्वागत गरे, नमस्कार फर्काएँ। प्रकाशजीलाई पनि धन्यवाद भने। तेस्रो मुक्तक सन्तोष केसीलाई पनि पनौतीदेखि, सन्तोषजी हार्दिक स्वागत छ। उठ्ने भनेको कतै लडेपछि रहेछ, उठ्ने भनेको कतै लडेपछि रहेछ, ओर्लिने भनेको माथि चढेपछि रहेछ। उठ्ने भनेको कतै लडेपछि रहेछ, ओर्लिने भनेको माथि चढेपछि रहेछ। ढालेका देख्छु बाँसका कलिला मुना, ढालेका देख्छु बाँसका कलिला मुना, कारण खोजेको त ती बढेपछि रहेछ। ढालेको देख्छु बाँसका कलिला मुना, कारण खोजेको त ती बढेपछि रहेछ। बाँसका मुनाहरूको यो मुक्तक राखेँ। पूजन जङ्गम धुलीखेलदेखि, पूजनजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। अनि अनिता थापाको नमस्कार फर्काए र धन्यवाद भने। गंगा खड्का धन्यवाद भने। अनि मीनाजीले दोस्रो र पहिलो पुनः हाई म छुटेँ भन्नुभएको छ। मीनाजी, मैले सुरुमा नि भन्न बिर्सेछु, सदा चाहिँ मेरो एउटा बानी अथवा चलन पनि हो। यहाँहरूलाई कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने मलाई क्रम संख्या टिपाउनुहोला। मैले क्रम संख्या 1, 2 र 3 को मुक्तक राखेँ। कार्यक्रमको अन्त्यमा एकसरो सबै मुक्तकहरू सुनाइसकेपछि यी अनुरोध मुक्तकहरू म जरुर सुनाउनेछु। पारु कडरिया रामेछापदेखि, पारुजीलाई पनि कार्यक्रममा स्वागत छ। सुभद्रा अधिकारीजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले 3वटा मुक्तक सुनाएँ। अब सुनाउँछु क्रम संख्या 4 को मुक्तक। सरोज भट्टराई म्याम, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 39 जना साथीहरूलाई देखेको छु। आजको क्रम संख्या 4 को मुक्तक राख्छु। अब इतिहास साक्षी छ कैयन साम्राज्य ढलेर गए, इतिहास साक्षी छ कैयन साम्राज्य ढलेर गए, अंगालोले नभ्याउने कैयन वृक्षहरू बलेर गए। इतिहास साक्षी छ कैयन साम्राज्य ढलेर गए, अंगालोले नभ्याउने कैयन वृक्षहरू बलेर गए। जसलाई सल्काए सलाइका काँटीहरूले, जसलाई सल्काए सलाइका काँटीहरूले, नियतिको खेल पहिले ती आफै जलेर गए, नियतिको खेल पहिले ती आफै जलेर गए। अरूलाई सल्काउने सलाइका काँटीहरूको मुक्तक राखेँ। मुक्तकार नवराज घिमिरेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। निशा केसीलाई हार्दिक धन्यवाद भने। दामु नेौपानीलाई पनि कार्यक्रममा स्वागत गरेँ। कृष्ण कुमार डङ्गोल, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। गंगा खड्का धन्यवाद भने। मीनाजी धन्यवाद भने। वनमाली निराकार दाई, यहाँलाई पनि धन्यवाद भने। म भैरो आएको थिएँ, अस्ति मात्र फर्केको, 3-4 दिन बसेर दाईसँग भेट हुन सकेन, अर्कोपल्ट भेट होला। अनि निशा केसी धन्यवाद भने। अब म छु सुकुमार मुक्तको पालोमा। म प्रत्येक दिन प्रत्येक लाइभमा कम्तीमा 5वटा सुकुमार मुक्तकहरू सुनाउने गर्छु। आज मसँग 8वटा सुकुमार मुक्तकहरू छन्। अब आजको पहिलो सुकुमार क्रम संख्या 5 को त्यो सुनाउँछु। दीक्षा कोइरालालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। चन्द्रकला आचार्य, यहाँलाई पनि मेरो वाचनलाई मन पराइदिनु भएकोमा धन्यवाद भने। आजको पहिलो सुकुमार, स्क्रिनमा 42 जना साथीहरू देखिरहेको छु। पहिलो सुकुमार मुक्तक राख्छु। बिल्कुल आज लेखेको नयाँ ताजा। त्यो धूपमा पनि तिम्रो मायाको स्वेटर लाएको थिएँ। दिल्ली प्रसाद छतकुली, मेरो पुरानो भाइ धादिङदेखि।
स्वागत छ। त्यो धूपमा पनि तिम्रो मायाको स्वेटर लाएको थिएँ, मानौ तिमी चुम्बक म धातु तानिएर आएको थिएँ। त्यो धूपमा पनि तिम्रो मायाको स्वेटर लाएको थिएँ, मानौ तिमी चुम्बक म धातु तानिएर आएको थिएँ। तिमीले सुनिरह्यौ सजल माधवी आँखाले मलाई, तिमीले सुनिरह्यौ सजल माधवी आँखाले मलाई। जीवनको त्यो इन्द्रेणी गीत तिम्रै लागि गाएको थिएँ, जीवनको त्यो इन्द्रेणी गीत तिम्रै लागि गाएको थिएँ। प्रेमको एउटा मुक्तक राखे। स्क्रिनमा साथीहरू आउने र जाने क्रम जारी छ। मैले क्रम संख्या 5 को सुकुमार मुक्तक राखेँ। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका हेरिरहनुभएका सबैलाई हार्दिक स्वागत छ, अभिवादन छ। मैले मुक्तक वाचन गरिरहँदा यहाँका नाम उल्लेख गर्न उद्घोष गर्न छुटाएको हुन सक्छु, क्षमा गर्नुहोला। यहाँहरू सबैलाई मेरो सदा चाहिँ यथोचित अभिवादन छ, नमन छ। म छु आफ्नो 36औं लाइभमा। विष्णु महर्जनलाई पनि कार्यक्रममा स्वागत छ। आजको क्रम संख्या 6 को मुक्तक राख्छु। जानेहरू जान्छन् आउनेहरू भेटिन्छन्, जानेहरू जान्छन् आउनेहरू भेटिन्छन्, गीत मात्र हुनुपर्छ गाउनेहरू भेटिन्छन्। मधुमय होस् बाणी उदात्त होस् हृदय, मधुमय होस् बाणी उदात्त होस् हृदय, नमागे पनि माया लाउनेहरू भेटिन्छन्, नमागे पनि माया लाउनेहरू भेटिन्छन्। अनिता यात्री जो असाध्यै राम्रो मुक्तक लेख्नुहुन्छ, खास गरी आध्यात्मिक मुक्तकहरू एकदम गहिराईमा, अनितालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। लायन टिके घलेलाई पनि कार्यक्रममा स्वागत छ। बहिनी मन्दा गुरुङलाई पनि कार्यक्रममा स्वागत छ। माधवी आँखा भन्नु भने साजीले धन्यवाद भने मैले माधवी आँखा। अनि अर्को मुक्तक राख्छु। आजको क्रम संख्या 6 को मुक्तक पनि राखेँ मैले। क्रम संख्या 7 मा जान्छु। प्रतीक्षाको मुक्तक हो। म एक भण्डार पर्खिरहेछु, तिमी झोलामा हराउँछौ। म एक भण्डार पर्खिरहेछु, तिमी झोलामा हराउँछौ। धार्नी साँचिरहेछु तिमीलाई, तिमी तोलामा हराउँछौ। म एक भण्डार पर्खिरहेछु, तिमी झोलामा हराउँछौ। धार्नी साँचिरहेछु तिमीलाई, तिमी तोलामा हराउँछौ। घाम नलागेको त आकाश, घाम लागे नलागेको त आकाशमा हेरेन थाहा हुन्छ। घाम लागे नलागेको त आकाशमा हेरेन थाहा हुन्छ। म सागर स्वरूप कुरिरहेछु, म सागर स्वरूप कुरिरहेछु, तिमी खोलामा हराउँछौ, तिमी खोलामा हराउँछौ। सन्तोष केसीलाई 5 नम्बर फेरि दोहोऱ्याएर सुन्न मन लाग्यो। सन्तोष केसीको लागि 5 नम्बर मैले लेखेँ दोहोऱ्याएर सुन्नको लागि। अनि पारु कडरियालाई पनि 5 नम्बर सुकुमार मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो। शालिग्राम गौतमलाई मैले धन्यवाद भने। जगत खड्कालाई पनि मैले नमस्कार फर्काएँ। कृष्ण केसीलाई दाङदेखि कृष्ण सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। अनि छतकुलीले भाइ छतकुलीले बेला बेला काटेको छ भन्नुभयो, तर नवराज घिमिरेले स्पष्ट सुन्न सकेको छ भन्नुभयो। कहिलेकाहीँ आफ्नै इन्टरनेटमा पनि समस्या हुन्छ, त्यसका लागि क्षमा प्रार्थी छु। मैले स्क्रिनमा देखिरहेको छु 56 जना साथीहरूलाई। मलाई सधैँ सुनिरहने साथी सुमित्रा अधिकारीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। दीक्षा कोइराला, हजुरको हरेक मुक्तक सम्मानयोग्य छ सर, वाचन कलाको त जति तारिफ गरे पनि कम हुन्छ। थाहा छैन, धन्यवाद, त्यति भनिदिनु भयो, म खुसी भएँ। अनि बहिनी पिपलालाई 7 नम्बर फेरि सुन्न मन लाग्यो, म दोहोऱ्याउने छु। पिपलाको लागि मैले 7 नम्बर दोहोऱ्याउने भनेर लेखेँ। प्रकाश जारी जो मलाई नियमित जस्तो सुन्नुहुन्छ, प्रकाशजीलाई पनि हार्दिक स्वागत गरेँ। म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 36औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुभएका हेरिरहनुभएका सबैलाई यथोचित अभिवादन छ, स्वागत छ। अनि अनिता यात्रीको शब्द पढ्छु। दाजुको शब्द मात्र होइन, वाचन झनै उत्कृष्ट लाग्छ मलाई। धन्यवाद अनिता। सुमित्रा अधिकारीलाई पनि मैले धन्यवाद भने। सुरेश प्रसाद कायस्थ मेरो अफिसको साथी सुरेशजी, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म अब वाचन गर्छु क्रम संख्या 8 को मुक्तक। कृष्ण सिलवालले मलाई पनि 5 नम्बर भन्नुभयो। कृष्ण सिलवालको लागि पनि मैले 5 नम्बर, अरू साथीहरूले पनि चाहनु भएको छ, मैले लेखेँ। दोहोऱ्याउनु पर्ने निशा केसी सबै सुन्दर, सुनेर कहिल्यै नअगाउने मुक्तक। धन्यवाद। म क्रम संख्या 8 को मुक्तक पढ्छु। सबै रोगको न ओखती न मूलो हुन्छ, सबै रोगको न ओखती न मूलो हुन्छ, माया जोख्ने न ढक न तुलो हुन्छ। सबै रोगको न ओखती न मूलो हुन्छ, माया जोख्ने न ढक न तुलो हुन्छ। जति नै रंग फेरुन्न छेपाराहरूले, जति नै रंग फेरुन्न छेपाराहरूले, छेपाराहरूको न घर न चुलो हुन्छ, छेपाराहरूको न घर न चुलो हुन्छ। मैले छेपाराहरूको यो मुक्तक राखेँ। दिल्ली छतकुली भाइको लागि क्रम संख्या 3 फेरि दोहोऱ्याएर सुन्न मन लाग्यो। दिल्ली भाइको लागि म त्यो जरुर दोहोऱ्याउने छु, तर कार्यक्रमको अन्त्यमा एक सबै सुनाइसकेपछि
शान्ति अधिकारी पोखरेललाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। राम राम मुक्तक लेख्नुहुन्छ। लेखनाथ पाण्डे पाल्पादेखि लेखनाथजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मिनाजी धन्यवाद। अनि मनोज कुमार मेहताले दिनभर जनगणनाको थकाइ मेट्ने राम्रो औषधि भएको छ भन्नुभयो। तपाईँलाई भेट्न म जरुर आउँछु यही महिना, सायद अर्को हप्ता। अनि श्याम भट्टराई सर, राजन सर मुक्तको सिङ्गो संस्थाको रूपान्तरण हुनुभएको हार्दिक बधाई भन्नुभयो सरले। सरप्रति म हार्दिक आभार व्यक्त गर्छु। सर सचिवमा बडो हुनुभएकोमा पनि मैले यही मञ्च प्रयोग गरेर सरलाई हार्दिक बधाई ज्ञापन गरेँ। धनबहादुर बिसी, ठिक छ तथापि सुन्नुभयो। जापानदेखि केबी पारखीलाई पनि हार्दिक स्वागत छ। मैले आजका 25 मध्ये 8वटा मुक्तकहरू राखेँ। 57 जना साथीले मलाई सुनिरहनु भएको छ। 59 जनाले। म आजको क्रम संख्या 9 को मुक्तक राख्छु। देशको मुक्तकको खुब मनपर्छ। प्रभाकर सत्याल मेरो मित्र प्रभाकरजीलाई पनि कार्यक्रममा स्वागत छ। अनि मुक्तकार पार्वती भट्टलाई पनि कार्यक्रममा स्वागत छ। पार्वतीजीको मुक्तक संग्रह पढ्न पाएको छैन। क्रम संख्या 9 को मुक्तक राख्छु। मेरो देश र म लेखिएका तुल हालौं, मेरो देश र म लेखिएका तुल हालौं, टिपौं मार्गका काँडहरू र फूल हालौं। मेरो देश र म लेखिएका तुल हालौं, टिपौं मार्गका काँडहरू र फूल हालौं। कतै वारी रमाउँछ जिन्दगी, कतै वारी रमाउँछ जिन्दगी, कतै पारी आऊ दुवै मिलेर नदी माथि पुल हालौं, आऊ दुवै मिलेर नदी माथि पुल हालौं। मैले देशको लागि क्रम संख्या 9 को मुक्त राखेँ। जानुका गुरागाईजी तपाईँ कथा पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ। तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अनि मीना श्रेष्ठले 8 नम्बर फेरि सुन्न मन गर्नुभएको छ। मीनाजी मैले तपाईँको लागि क्रम संख्या 8 उल्लेख गरेँ दोहोऱ्याउनको लागि। बिकु लामा सर तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मनोजीले मलाई सुनसरीमा स्वागत गर्नुभएको छ। जरुर आउँछु तपाईँको सुनसरीमा, म जरुर आउँछु, क हो कि ख हो। अनि मैले फेरि सुकुमार मुक्तक सुनाउने बेला भएको छ। आजै लेखेको क्रम संख्या 10 को दोस्रो सुकुमार मुक्तक आजको लागि गंगा खड्कालाई पनि मैले धन्यवाद भने। आजै लेखेको दोस्रो सुकुमार मुक्तक सुनाउँछु। यहाँले कहिले नसुन्नुभएको स्क्रिनमा 60 जना मुक्तक मनहरूलाई देखिरहेको छु। बहिनी पिपला धन्यवाद। हिमाल चिन्न बाँकी छ, तराई चिन्न बाँकी छ, हिमाल चिन्न बाँकी छ, तराई चिन्न बाँकी छ, आफन्त चिन्न बाँकी छ, पढाइ चिन्न बाँकी छ। बाहिर देखिन्छन् मान्छे व्यास र विद्युत तमा जस्ता, बाहिर देखिन्छन् मान्छे व्यास र विद्युत तमा जस्ता। सारमा मान्छेका भनाई र गराई चिन्न बाँकी छ, आफन्त चिन्न बाँकी छ, पराई चिन्न बाँकी छ। मैले यो मुक्तक राखेँ क्रम संख्या 10 को। पूजा आराधना स्वागत छ। तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, सुनिदिनु भयो। अनि अब फेरि क्रम संख्या 11 मा पुग्दैछु। म क्रम संख्या 11 को मुक्तक राख्छु। वेदनाको मुक्तक हो, दुःखको मुक्तक हो, त्यो राख्छु। वेदनाले निकास भेट्दैन र गहको पानी सलबलाउँछ, अभाव प्रकाशमा आएपछि कोही दानी सलबलाउँछ। मीनाजीलाई पनि धन्यवाद। जीवन दाहाल सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। वेदनाले निकास भेट्दैन र गहको पानी सलबलाउँछ, अभाव प्रकाशमा आएपछि कोही दानी सलबलाउँछ। कोही आएर यसरी बसिदिन्छन् कि मन मस्तिष्कमा, कोही आएर यसरी बसिदिन्छन् कि मन मस्तिष्कमा। कहाँ देखौं कहाँ खोजौं आँखाको नानी सलबलाउँछ, कहाँ देखौं कहाँ खोजौं आँखाको नानी सलबलाउँछ। मनोज मेहताले 10 नम्बर फेरि सुन्न मन गर्नुभयो। मैले नोट गरेँ मनोज मेहताको लागि। पारु कडेरिया धेरै धेरै धन्यवाद स्नेही शब्दका लागि। सुमित्रा अधिकारीले वाचनकलाको फ्यान नै हुम भन्नुभयो। तपाईँलाई त कतै भेटेर कफी खान पर्ने भयो तपाईँसँग बसेर। अनि अनिता यात्रीलाई पनि धन्यवाद भने। सरिता आचार्य विराटनगरदेखि तपाईँलाई पनि हार्दिक धन्यवाद भने। नर्मदा दाहाल पुरानो मित्र नर्मदाजी बौद्धदेखि तपाईँलाई पनि हार्दिक धन्यवाद भने। काफले ईश्वर घायलले मिठो भनिदिनु भयो, आभार व्यक्त गरेँ। अब म छु क्रम संख्या 12 मा पुग्दैछु। क्रम संख्या 12 को मुक्तक राख्छु। अलिकति अगाडि लेखेको मुक्तक हो, 10-15 दिन अगाडि। जिन्दगीको मुक्तक क्रम संख्या 12 मा छु म। तिमी नै जडी मेरो जिन्दगीको, तिमी नै बुटी हो, तिमी मुहानदेखि आउने पानी, म धाराको टुटी हो। तिमी नै जडी मेरो जिन्दगीको, तिमी नै बुटी हो, तिमी मुहानदेखि आउने पानी, म धाराको टुटी हो। मान्छु न त ताजमहल न रानी महल हो मेरो हृदय, मान्छु
न त ताजमहल न रानी महल हो मेरो हृदय। यति भन्छु तिमीलाई माया गर्ने ऋषिको कुटी हो, यति भन्छु तिमीलाई माया गर्ने ऋषिको कुटी हो। मन्जु पोखरेललाई पनि धन्यवाद भने, निशाजीलाई पनि धन्यवाद भने, अनिता थापाले 10 नम्बरको मुक्तक आजको समय सान्दर्भिक भन्नुभयो। सुमित्रा अधिकारीलाई पनि धन्यवाद भने, जीवन जानुका गुरागाईजीले 10 नम्बर फेरि सुन्ने भन्नुभयो। 10 नम्बर मैले उल्लेख गरेँ। जानुकाजी तपाईँको लागि 10 नम्बर म कार्यक्रमको अन्त्यमा जरुर सुनाउने छु। बहिनी मन्दालाई 11 नम्बर फेरि सुन्न मन लाग्यो। मन्दा गुरुङको लागि म कार्यक्रमको अन्त्यमा 11 नम्बर जरुर दोहोऱ्याउने छु। क्रम संख्या 11 को मुक्त कृष्ण सिलवाललाई मैले धन्यवाद भने। सन्तोष केसीले पनि 10 नम्बर फेरि सुन्न मन गरेका छन् मेरो भाइ सन्तोष केसीको लागि पनि म त्यो जरुर दोहोऱ्याउने छु पनौतीदेखि। मैले अब राधा र कृष्णको मुक्तक सुनाउने बेला भयो। क्रम संख्या 13 मा छु। म राधा र कृष्णको मुक्तक सुनाउँछु। मेरा 100औं मुक्तकहरूमा राधा र कृष्णहरू आएका छन्, त्यो सुनाउँछु। कतिपय मुक्तकारमा 100औं मुक्तकारहरूले राधा र कृष्णलाई उपयोग गर्नुभएको छ बिम्बका रूपमा। जीवन दाहालले 9 नम्बर सुन्ने इच्छा गर्नुभएको छ। जीवन दाहालको लागि म 9 नम्बर दोहोऱ्याउने छु जरुर। सुमित्रा अधिकारीलाई 12 झन् मन पर्यो। ठिक छ, म क्रम संख्या 13 को सुनाउन खोज्दै थिएँ। कृष्णको के कुरा यो युगमा राधाको पनि लीला देखिन्छ। कृष्णको के कुरा यो युगमा राधाको पनि लीला देखिन्छ। मन्दिरमा पनि भेटिन्न कृष्ण, मात्र उनको शिला देखिन्छ। कृष्णको के कुरा यो युगमा राधाको पनि लीला देखिन्छ। मन्दिरमा पनि भेटिन्न कृष्ण, मात्र उनको शिला देखिन्छ। त्रेतायुगको राम भाग्यमानी, द्वापर युगको कृष्ण भाग्यमानी। बेहोस कृष्ण छातीमा राधाले ठोकेको किला भेटिन्छ। बेहोस कृष्ण छातीमा राधाले ठोकेको किला देखिन्छ। कृष्णको के कुरा यो युगमा राधाको पनि लीला देखिन्छ। सुन्दरी घिमिरेलाई 11 नम्बर सुन्न मन लाग्यो, जरुर दोहोऱ्याउने छु। अनि म 13 मा पनि मैले 13 लाई पनि सुनाइसकेँ। अब म जान्छु 14 नम्बरमा। पौरखको मुक्तक सुनाउँछु। गंगा खड्का तपाईको प्रेमिल संकेतको लागि धन्यवाद। देशको मुक्तक हो, देशको मुक्तक मलाई सबैभन्दा मन परेको देशको मुक्तक आजको लागि। पौरखको पिँढीमाथि गौरवको पाली सजाएर, एउटा आँखामा मेची अर्कोमा काली सजाएर। पौरखको पिँढीमाथि गौरवको पाली सजाएर, एउटा आँखामा मेची अर्कोमा काली सजाएर। समृद्धिको सपना तब नै साकार पार्न सकिन्छ। समृद्धिको सपना तब नै साकार पार्न सकिन्छ। नेपालको नक्सामाथि गुराँसको थाली सजाएर, नेपालको नक्सामाथि गुराँसको थाली सजाएर। सुमन बम ठकुरी तपाईलाई धेरै धेरै धन्यवाद। निशाजीले क्रम संख्या 13 सुन्न चाहनुभयो, दोहोऱ्याउने छु। सुमित्रा घिमिरे धन्यवाद, तपाईले पनि 13 मन पराइदिनु भयो। मैले 14 देशको मुक्तक राखेँ। अब म छु अर्को आजको तेस्रो सुकुमार मुक्तकमा। यहाँहरूले कहिले नसुनेको नपढेको आजको तेस्रो सुकुमार मुक्तक आजै लेखेको, त्यो सुनाउँछु। स्क्रिनमा 60 जना साथीहरू हुनुहुन्छ। जो भीरमा हिँडेका छैनन् ती हिँड्नेलाई भीर देखाउँछन्। जो भीरमा हिँडेका छैनन् ती हिँड्नेलाई भीर देखाउँछन्। जो लीला बुझ्दैनन् गंगालाई शिवजीको शिर देखाउँछन्। जो भीरमा हिँडेका छैनन् हिँड्नेलाई भीर देखाउँछन्। जो लीला बुझ्दैनन् गंगालाई शिवजीको शिर देखाउँछन्। बधाई यसरी भन्छन् कोही कसैको खुसीका खबरहरू सुनेर। बधाई यसरी भन्छन् कोही कसैका खुसीका खबरहरू सुनेर। ओठ हाँसे जस्तो मनभित्र लुकेको पीर देखाउँछन्। ओठ हाँसे जस्तो मनभित्र लुकेको पीर देखाउँछन्। मैले हाम्रो समाजका मानवीय स्वभावहरूलाई प्रस्तुत गर्ने कोसिस गरेँ। शालिग्राम गौतम हजुरसँग नाताहरू मिलाएर बुन्न मन लाग्यो। मनमै हर्षित हुँदै एकपटक बुन्न मन लाग्यो। बेफुर्सदी सबैभन्दा टाढेका दिलहरू। अनि यात्रीलाई धन्यवाद भने। जीवन दाहालले 13 पनि भन्नुभएको छ।
मैले जीवनजी त्यो नोट गरेँ। अनि देशको मुक्तक ज्ञानबहादुर भुजेल सर काभ्रेदेखि सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। भोजराज भट्टराई सर मेरै टोलबाट सरलाई पनि कार्यक्रममा स्वागत पनि छ, नमस्कार फर्काए। मैले आजको लागि निर्दिष्ट 25 मध्ये 15वटा मुक्तकहरू प्रस्तुत गरिसकेँ। मसँग बाँकी छन् 10वटा मुक्तकहरू। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 36औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट सदा झैं मलाई सुनिरहनु हुने, हेरिरहनु हुने सबैमा हार्दिक स्वागत छ, नमस्कार छ। सुन्दरी घिमिरेलाई धन्यवाद भने। क्रम संख्या 16 को मुक्तक राख्छु। विश्वासको घमाइलो गगन अझै खुल्न बाँकी छ, विश्वासको घमाइलो गगन अझै खुल्न बाँकी छ, अचानो भएर बाँचेका चोटहरू भुल्न बाँकी छ। विश्वासको घमाइलो गगन अझै खुल्न बाँकी छ, अचानो भएर बाँचेका चोटहरू भुल्न बाँकी छ। अनु अहिले नमाग मसँग अनुरागको सुगन्ध, अनु अहिले नमाग मसँग अनुरागको सुगन्ध, हामीले सँगसँगै रोपेका गुलाबहरू फुल्न बाँकी छ, हामीले सँगसँगै रोपेका गुलाबहरू फुल्न बाँकी छ। मैले गुलाबको फूलको मुक्तक राखेँ। क्रम संख्या 16 को थियो। कृष्णराज पाण्डे ढिला हुनुभयो, तथापि तपाईँलाई हार्दिक स्वागत छ। रामप्रसाद सुवेदी सङ्गम मैले नमस्कार फर्काएँ। शोभा नेउपाने तपाईँ त धेरै लामो समयदेखि हराउनु भयो, तथापि कार्यक्रममा हार्दिक स्वागत छ। अनि कृष्णराज पाण्डेलाई मैले नमस्कार फर्काएँ। सुस्मिता नेपाललाई पनि मैले नमस्कार फर्काएँ, कार्यक्रममा स्वागत गरेँ। अब म प्रस्तुत गर्छु क्रम संख्या 17 को मेरो अफिसका सहकर्मी केशव सर सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। ठिक छ सर, ठिक छ, केही छैन, आफ्नो मौका पर्दा अनुकूल पर्दा रुचि लाग्दा सुन्ने हो। चन्द्रकला आचार्य धन्यवाद भने। म क्रम संख्या 17 प्रस्तुत गर्दैछु। सुकेन भिजेको मन आँखामा झरी भएपछि, लागेन ध्यान दिमागमा अनेक थरी भएपछि। सुकेन भिजेको मन आँखामा झरी भएपछि, लागेन ध्यान दिमागमा अनेक थरी भएपछि, सबै आफ्ना लाग्छन् मनमा समभाव हुन्छ, सबै आफ्ना लाग्छन् मनमा समभाव हुन्छ। बाणीमा सरस्वती हृदयमा हरि भएपछि, बाणीमा सरस्वती हृदयमा हरि भएपछि। खेतराज मैनालीलाई पनि मैले धन्यवाद भने। राजकुमार भट्टराई तपाईँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, मोरङदेखि धन्यवाद भने। त्यस्तै गरेर निशाजी धन्यवाद। उर्मिला पन्तजी तपाईँ आज मलाई पहिलोचोटि मेरो लाइभ सुन्दै हुनुहुन्छ। कृष्ण सिलवालले 16 नम्बर फेरि सुन्न चाहनुभयो। कृष्ण सिलवालको लागि म क्रम संख्या 16 जरुर दोहोऱ्याउने छु, तर कार्यक्रमको अन्त्यमा मसँग बाँकी छन् मात्र 8वटा मुक्तकहरू। अब धेरै जसो त सुकुमार मुक्तकहरू बाँकी छन्। राम र सीताको मुक्तक राख्छु। भर्खरै हामीले बाबुको मुख हेर्ने औँसी गुमायौँ, मतलब बितायौँ। बाबुको मुख हेर्ने औँसीको दिन लेखेको यो मुक्तक हो। मनु घिमिरे बेलबारीदेखि मनुजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सुमित्रा नेपाल, सुस्मिता नेपाल धन्यवाद भने। अनिता यात्री दाजु मलाई मन परेको मुक्तक यो। आहा पुनः है, कति नम्बर हो अनिता? अनितालाई मन परेको म नोट गर्छु, मलाई नम्बर खोलेन। अब म प्रस्तुत गर्छु 18 को मुक्तक। राम, सीता, गीता र पिताहरूको। राम भएर हेर्दा यो संसार, सीता भएर हेर्दा, राम भएर हेर्दा यो संसार, सीता भएर हेर्दा उस्तै छ संसार, त्रिपिटक र गीता भएर हेर्दा। राम भएर हेर्दा यो संसार, सीता भएर हेर्दा उस्तै छ संसार, त्रिपिटक र गीता भएर हेर्दा। ए मेरा आमाहरू हो, ए छोरा र छोरीहरू हो, ए मेरा आमाहरू हो, ए छोरा र छोरीहरू हो, झन फरक पाउनेछौ संसार पिता भएर हेर्दा, झन फरक पाउनेछौ संसार पिता भएर हेर्दा। अनिता यात्रीलाई 16 नम्बर सुन्न मन लागेको थियो। 16 नम्बर ठिक छ, मैले 16 नम्बर नोट गरेँ। 16 नम्बर नोट गरेँ मैले पिताको मुक्तक पनि राखेँ। अब म क्रम संख्या 19 को मुक्तक राख्छु। विष्णु शाहीलाई पनि मैले भैरवादेखि विष्णुलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पिपल थियो, बर थियो, साक्षी समी थियो, पिपल थियो, बर थियो, साक्षी समी थियो, तिमी वेदना म दुःख भावना लमी थियो। पिपल थियो, बर थियो, साक्षी समी थियो, तिमी वेदना म दुःख भावना लमी थियो। जीवनमा जीवन मिसाउँ हामीले खुसी साथ, जीवनमा जीवन मिलाउँ हामीले खुसी साथ, लागेन हाम्रो ब्रह्माण्डमा
कुनै कमी थियो, लागेन हाम्रो ब्रह्माण्डमा कुनै कमी थियो। मैले 19 नम्बरको मुक्तक सुनाएँ। शोभा नेउपाने पिता महान भन्नुभयो। दीपक रेग्मीलाई 17 नम्बर फेरि सुन्न मन लाग्यो। दीपकजीको लागि म 17 नम्बर दोहोऱ्याउने छु कार्यक्रमको अन्त्यमा, तपाईँ निदाउनु भएन भने। अनि सुमन बम ठकुरीले भन्नुभयो, दाजु आज पहिलोचोटि लाइभ हेर्दैछु, एकदम रमाइलो लाग्यो दाजु, धन्यवाद। घनश्याम सापकोटा म्याग्दीदेखि जनगणना अधिकारी घनश्यामजी, कार्यक्रममा हार्दिक स्वागत छ। अब म प्रस्तुत गर्छु क्रम संख्या 20 को मुक्तक। यो पनि सुकुमार मुक्तक हो, आजको चौथो सुकुमार मुक्तक, आजै लेखेको। स्क्रिनमा 40 जना साथीलाई देखिरहेको छु। मन्जु पोखरेललाई 17 नम्बर फेरि सुन्न मन लागेको छ। मन्जु पोखरेलको लागि त्यो जरुर दोहोऱ्याउने छु। मैले अब क्रम संख्या 20 को आजको चौथो सुकुमार मुक्तक वाचन गर्ने बेला भएको छ, त्यो सुनाउँछु। छायासँग प्रेम गर्छन् कोही र घामको रिस गर्छन्। छायासँग प्रेम गर्छन् कोही र घामको रिस गर्छन्। जो जसलाई मर्यादा मन पर्दैन रामको रिस गर्छन्। छायासँग प्रेम गर्छन् कोही र घामको रिस गर्छन्। जो जसलाई मर्यादा मन पर्दैन रामको रिस गर्छन्। खम्बामा पनि भगवान भेट्छन् भक्त प्रहलादहरू। खम्बामा पनि भगवान भेट्छन् भक्त प्रहलादहरू। प्रज्ञा हिरण्य कशिपुहरू विष्णु नामको रिस गर्छन्। प्रज्ञा हिरण्य कशिपुहरू विष्णु नामको रिस गर्छन्। मैले भक्त प्रहलाद र हिरण्य कशिपुहरूको यो मुक्तक राखेँ। दामोदर गेवाली सर, यहाँलाई पनि कार्यक्रम स्वागत छ, धन्यवाद छ। सुमित्रा अधिकारीलाई पनि फेरि धन्यवाद भने। मसँग बाँकी छन् केवल 5वटा मुक्तकहरू, मुक्तकहरू। ती 5वटा मुक्तकहरूमध्ये 4वटा सुकुमार मुक्तक हुन्। मैले 20 क्रम संख्या 20 सम्म सुनाएँ। बहिनी पिपलालाई 19 नम्बर फेरि सुन्न मन लागेको छ। पिपलाको लागि 19 जरुर दोहोऱ्याउने छु। अब म आजको 21औं नम्बरको मुक्तक राख्छु। हिजो मात्रै फेसबुकमा हालेको मुक्तक हो, क्रम संख्या 21 को। उज्यालोसँग पनि कोही लुकेर हिँड्छन्। उज्यालोसँग पनि कोही लुकेर हिँड्छन्। सूर्यसँग रिसिन्छन् कोही थुकेर हिँड्छन्। उज्यालोसँग पनि कोही लुकेर हिँड्छन्। सूर्यसँग रिसिन्छन् कोही थुकेर हिँड्छन्। महारथी भएर के गर्नु अश्वत्थामाहरू। महारथी भएर के गर्नु अश्वत्थामाहरू। मणि गुमाएर त्याचेल झुकेर हिँड्छन्। मणि गुमाएर त्याचेल झुकेर हिँड्छन्। अश्वत्थामाहरूको यो मुक्तक राखेँ मैले। जीवन दाहालले 40 होइन 55 जना भन्नुभयो, धन्यवाद। अनि मसँग बाँकी छन् केवल 4वटा मुक्तकहरू। अब 4वटा बाँकी मुक्तकहरू सबै सुकुमार मुक्तकहरू हुन्, आजै लेखिएका, ती सुनाउँछु म। क्रम संख्या 22 मा छु। यतिखेर म छु आफ्नो 36औं मासिक मुक्तक लाइभमा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई हेरिरहनुभएका सुनिरहनुभएकालाई पुनः एकपल्ट अभिवादन गरे। मित्र महेशचन्द्र प्रधान आज साह्रै ढिलाउनु सर, तथापि सरलाई स्वागत छ, नमस्कार छ। म 22औं मुक्तक राख्न चाहन्छु। आजको सुकुमार मुक्तक हो। पूर्वाग्रह हुनुपर्छ निक्कर सेतो पनि कैलो देखिन्छ। पूर्वाग्रह हुनुपर्छ निक्कर सेतो पनि कैलो देखिन्छ। जो उल्टो गन्ने गर्छन् पछिल्लोलाई पहिलो देखिन्छ। पूर्वाग्रह हुनुपर्छ निक्कर सेतो पनि कैलो देखिन्छ। जो उल्टो गन्ने गर्छन् पछिल्लोलाई पहिलो देखिन्छ। मेरो के दोष जो मान्छे आफ्नो ऐना पुस्दैनन्। मेरो के दोष जो मान्छे आफ्नो ऐना पुस्दैनन्। धमिलो चस्मा हुनुपर्छ संसार सबै मैलो देखिन्छ। धमिलो चस्मा हुनुपर्छ संसार सबै मैलो देखिन्छ। मैले धमिला चस्माहरूमाथि व्यङ्ग गर्ने प्रयास गरेँ। मन्दा गुरुङलाई धन्यवाद। पारू कटरियालाई मन पराइदिनु भयो, धन्यवाद। मसँग बाँकी छन् केवल 3वटा मुक्तक। क्रम संख्या 22 को मुक्तक राखेँ। जीवन दाहालले क्रम संख्या 21 पनि सुन्न चाहनुभयो, मैले नोट गरेँ। मसँग बाँकी छन् मात्र 3वटा मुक्तकहरू, ती सुनाउँछु। ती 3वटै सुकुमार मुक्तकहरू हुन्। अनिता यात्री धन्यवाद। अनिता यात्रीलाई पनि धन्यवाद भने। एउटा प्रेमको मुक्तक सुनाउँछु। राजन ढुङ्गाना पर्सा 12 देखि धन्यवाद। धनबहादुर विषयलाई पनि 19 सुन्न मन लाग्यो, त्यो दोहोऱ्याउने छु। अनि पिपला ढुङ्गानालाई धन्यवाद भने। शालिग्राम गौतमलाई 36 होइन अब लाखौं भाग जानुपर्छ। लाखौं भाग जान त जीवन पनि लाखौं चाहिन्छ। मेरो जिन्दगीमा कमसे कम पनि 100 वटा मासिक मुक्तक लाइभ गर्न सके भने
यो मुक्तकको कुनै ऋण खाएको रहेछु नेपाली मुक्तकको भने तिर्नेछु मैले। शोभा नेउपानेलाई धन्यवाद भने 22 नम्बर जानुका गोरागाईलाई 22 नम्बर दोहोऱ्याएर सुन्न मन लाग्यो। जानुकाजीको लागि म त्यो जरुर दोहोऱ्याउनेछु। अब आजको 23 नम्बरको मुक्तक राख्छु। उर्मिला पन्तलाई धन्यवाद भने मैले प्रेमको मुक्तकको क्रम संख्या 23 को अझै लेखेको सुकुमार मुक्तक त्यो सुनाउँछु। बाँध हुन सकूं तिम्रो आँखाको पानीको लागि, बाँध हुन सकूं तिम्रो आँखाको पानीको लागि, क्षतिपूर्ति हुन सकूं तिम्रो हरेक हानिको लागि। बाँध हुन सकूं तिम्रो आँखाको पानीको लागि, क्षतिपूर्ति हुन सकूं तिम्रो हरेक हानिको लागि। नहौ तिमी बिउजदा छुटेर जाने मिठो सपना, नहौ तिमी बिउजदा छुटेर जाने मिठो सपना। प्रभात हुन सकूं तिम्रो पर्खिने बानीको लागि, प्रभात हुन सकूं तिम्रो पर्खिने बानीको लागि। श्याम भट्टराई सरले 22 नम्बर औधी मन पर्यो दोहोऱ्याउन मिल्छ भन्नुभएको छ। श्याम सर जरुर दोहोऱ्याउनेछु। निशाजी धन्यवाद भने सुकुमार मुक्तक मन पराइदिनु भयो। अनि सुन्दरी घिमिरेले पहिलो सुकुमार मुक्तक त्यो जुन क्रम संख्या 5 को थियो त्यो फेरि सुन्न पाऊँ भन्नुभयो, दोहोऱ्याउनेछु। बाबुराम अरियाल ढिलो भए पनि आउनुभयो। मसँग मात्र 2वटा मुक्तक छन्। तपाईले मेरो लाइभको रिकर्डिङ सुन्न सक्नुहुनेछ, तथापि कार्यक्रम स्वागत छ। अब मसँग मात्र 2वटा मुक्तक बाँकी छन्। ती दुवै सुकुमार मुक्तक हुन्। म आजको 24औं मुक्तक राख्छु। घाँस फरक हुन्छ, दुबो र झार फरक हुन्छ, घाँस फरक हुन्छ, दुबो र झार फरक हुन्छ, 2 वटा 2 4 वटा 1 4 फरक हुन्छ। घाँस फरक हुन्छ, दुबो र झार फरक हुन्छ, 2 वटा 2 4 वटा 1 4 फरक हुन्छ। फरक हुन्छ सम्पूर्ण मान्छेहरूको जीवन र प्रेम, फरक हुन्छ सम्पूर्ण मान्छेहरूको जीवन र प्रेम। हृदयलाई हृदयसँग जोड्ने तार फरक हुन्छ, हृदयलाई हृदयसँग जोड्ने तार फरक हुन्छ। मैले यो फरक मुक्तक राखेँ। जीवन दाहाल सरले 23 फेरि सुनाऊ भन्नुभएको छ। कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु, यहाँलाई निद्रा लागेन भने। सीता सापकोटालाई नेपालगञ्जदेखि हुनुपर्छ, नमस्कार। सुमित्रा अधिकारीलाई 23 मन पराइदिनु भएकोमा धन्यवाद भने। मैले क्रम संख्या 24 को मुक्तक पनि सुनाएँ। मात्र एउटा मुक्तक बाँकी छ, सुकुमार मुक्तक र आजको प्रत्यक्ष प्रसारणको अन्तिम मुक्तक। त्यसपछि म अनुरोध मुक्तकहरू मात्र सुनाउने छु। स्क्रिनमा 47-48 जना साथीहरू हुनुहुन्छ। आजको अन्तिम मुक्तक, आजको अन्तिम सुकुमार मुक्तक, त्यसपछि म यहाँहरूले दोहोऱ्याएर सुन्न मन गर्नुभएका मुक्तकहरू सुनाउने छु। यो पनि प्रेमको मुक्तक हो, प्रेमको मुक्तक हो। भेष मात्र कहाँ रहन्छ र भाषा नरहे, भेष मात्र कहाँ रहन्छ र भाषा नरहे, गन्तव्य के रहला अभिलाषा नरहे। भेष मात्र कहाँ रहन्छ र भाषा नरहे, गन्तव्य के रहला अभिलाषा नरहे। तारा किन गुजार्थे म औँसीको रात, तारा किन गुजार्थे म औँसीको रात। तिमीसँग पूर्णिमामा भेटिने आशा नरहे, तारा किन गुजार्थे म औँसीको रात। तिमीसँग पूर्णिमामा भेटिने आशा नरहे। आशाको यो मुक्तक सुनाए। स्क्रिनमा 50 जना साथीहरू हुनुहुन्छ। मीना श्रेष्ठजीले 23 नम्बर फेरि दोहोऱ्याएर सुन्न चाहनु भएको छ। मैले यहाँले दोहोऱ्याएर सुन्न चाहनुभएका सबै मुक्तकहरू सुनाए। अब म अनुरोध मुक्तकतर्फ प्रवेश गर्ने बेला भएको छ। मैले 100 आजका 25 मध्ये 25 वटा मुक्तकहरू सुनाए। अनि यहाँहरूले कसैले ढिला आएर कसैले आफूलाई मन परेर केही मुक्तकहरू दोहोऱ्याएर सुन्न चाहनु भएको छ। म ती मुक्तकहरू राख्छु। जो मित्रहरू ढिला आउनुभयो उहाँहरूले ती मुक्तकहरू सुन्न सक्नुहुनेछ। अनिता थापाले 24 नम्बर फेरि सुन्न मन गर्नुभएको छ। अनिता थापाको लागि म त्यो 24 नम्बर दोहोऱ्याउने छु। अब म बहिनी पिपलालाई धन्यवाद भने। पिपला, तिमीले सर्वनाममा मेरो मुक्तक वाचन लाइभ रेकर्ड गरेर पठाएकोमा अहिले पनि स्मरण गर्छु। धन्यवाद त्यसको लागि। अब म अनुरोध मुक्तकको यहाँले दोहोऱ्याएर सुन्न चाहनुभएका पिपलालाई 25 नम्बर फेरि सुन्न मन लाग्यो। पिपलाको लागि म क्रमसँग 25 को मुक्तक दोहोऱ्याउने छु। अब म अनुरोध मुक्तकहरू यहाँले दोहोऱ्याएर सुन्न चाहनुभएका मुक्तकहरू तर्फ प्रवेश गर्छु। निशाजी मनसँग मन जोड्ने तार फरक हुन्छ, जरुर। सुन्दरी घिमिरेले पहिलो
सुकुमार मुक्तक सुन्न चाहनु भएको थियो। मीनाजीले क्रम संख्या 2 र 3 दोहोर्याएर सुन्न चाहनु भएको थियो। मीनाजी, म क्रम संख्या 2 दोहोर्याउँछु। खोजेपछि बगरमा पनि मोती भेटिन्छ, सुन भेटिन्छ। खोजेपछि बगरमा पनि मोती भेटिन्छ, सुन भेटिन्छ। संसारमा सबैभन्दा सुन्दर अध्यात्मको धुन भेटिन्छ। अन्धकारसँग डराउनेहरू पनि छन्, म त प्रेम गर्छु। अन्धकार उत्कर्षमा पुग्नुपर्छ अनि त जुन भेटिन्छ। अन्धकार उत्कर्षमा पुग्नुपर्छ अनि त जुन भेटिन्छ। मीनाजीले 3 नम्बर दोहोर्याएर सुन्न चाहनु भएको थियो र दिल्ली छतकुली भाइले पनि 3 नम्बर दोहोर्याएर सुन्न चाहनु भएको थियो। त्यो दोहोर्याउँछु। उठ्ने भनेको कतै लडेपछि रहेछ, उठ्ने भनेको कतै लडेपछि रहेछ, ओर्लिने भनेको माथि चढेपछि रहेछ। ढालेका देख्छु बाँसका कलिला मुना, ढालेका देख्छु बाँसका कलिला मुना। कारण खोजेको त ती बढेपछि रहेछ, कारण खोजेको त ती बढेपछि रहेछ। निशाजीले भन्नुभयो, आहा, औँसी र पूर्णिको भेट गजब, जरुर जरुर। अनि 5 नम्बर पहिलो सुकुमार धेरैजनाले सुन्न मन गर्नुभएको थियो। पारु कडेरिया, सन्तोष केसी, कृष्ण सिलवाल र सुन्दरी घिमिरेले। तपाईहरू समेतका लागि म आजको क्रम संख्या 5 को र पहिलो सुकुमार मुक्तक एकपल्ट फेरि दोहोर्याउँछु। त्यो धूपमा पनि तिम्रो मायाको स्वेटर लाएको थिएँ, त्यो धूपमा पनि तिम्रो मायाको स्वेटर लाएको थिएँ। मानौ तिमी चुम्बक, म धातु, तानिएर आएको थिएँ। तिमीले सुनिरह्यौ सजल माधवी आँखाले मलाई, तिमीले सुनिरह्यौ सजल माधवी आँखाले मलाई। जीवनको त्यो इन्द्रेणी गीत तिम्रै लागि गाएको थिएँ, जीवनको त्यो इन्द्रेणी गीत तिम्रै लागि गाएको थिएँ। मैले यो मुक्तक दोहोर्याएँ। अनि पिपला ढुङ्गानाले क्रम संख्या 7 दोहोर्याएर सुन्न मन गरेकी थिइन्। पिपलाको लागि म क्रम संख्या 7 दोहोर्याउँछु। सुमित्राजी, मैले क्रम संख्या 5 दोहोर्याएँ, क्रम संख्या 5 दोहोर्याएँ। पिपलाको लागि म क्रम संख्या 7 दोहोर्याएर राख्छु। म एक भण्डार पर्खिरहेछु, तिमी झोलामा हराउँछौ। म एक भण्डार पर्खिरहेछु, तिमी झोलामा हराउँछौ। धार्ने साँची रहेछु तिमीलाई, तिमी तोलामा हराउँछौ। घाम लागे नलागेको त आकाशमा हेरे न थाहा हुन्छ। म सागर स्वरूप कुरिरहेछु, तिमी खोलामा हराउँछौ। म एक भण्डार पर्खिरहेछु, तिमी झोलामा हराउँछौ। मैले यो दोहोर्याएँ। अनि मीना श्रेष्ठले क्रम संख्या 8 को दोहोर्याएर सुन्न चाहनु भएको थियो। मीनाजी, त्यो दोहोर्याउँछु। सबै रोगको न उखति न मुलो हुन्छ, सबै रोगको न उखति न मुलो हुन्छ। माया जोख्ने न ढक न तुलो हुन्छ। जति नै रंग फेरुन्न छेपाराहरूले, जति नै रंग फेरुन्न छेपाराहरूले। छेपाराहरूको न घर न चुलो हुन्छ, छेपाराहरूको न घर न चुलो हुन्छ। सुमित्राजी, धन्यवाद। केशव सरले त्यस्तो त होइन, मिलाउन नजानेको जस्तो छ भन्नुभयो। सरको व्यस्ततालाई म बुझ्छु, यत्रो जिम्मेवारी लिनुभएको छ सरले। जीवन दाहाल सरले क्रम संख्या 9 फेरि सुनाउ भन्नुभएको थियो। देशको मुक्तक थियो त्यो। मेरो देश र म लेखिएका तुल हालौं, मेरो देश र म लेखिएका तुल हालौं। टिपौं मार्गका काँडाहरू र फूल हालौं। कतै वारी रमाउँछ जिन्दगी, कतै पारी। आऊ दुवै मिलेर नदी माथि पुल हालौं, आऊ दुवै मिलेर नदी माथि पुल हालौं। मैले त्यो पनि दोहोर्याएँ। अनि क्रम संख्या 10 दोस्रो सुकुमार मुक्तक सुन्न चाहनु भएको थियो। मनोज मेहता सुनसरी, जानुका गुरागाई काठमाडौँ झापा र सन्तोष केसी पनौतीबाट। त्यो क्रम संख्या 10 को मुक्तक म दोहोर्याउँछु। आजको दोस्रो सुकुमार मुक्तक थियो। हिमाल चिन्न बाँकी छ, तराई चिन्न बाँकी छ। हिमाल चिन्न बाँकी छ, तराई चिन्न बाँकी छ। आफन्त चिन्न बाँकी छ, पराई चिन्न बाँकी छ। बाहिर देखिन्छन् मान्छे व्यास र विद्युतमा जस्ता, बाहिर देखिन्छन् मान्छे व्यास र विद्युतमा जस्ता। सारमा मान्छेका भनाई र गराई चिन्न बाँकी छ। हिमाल चिन्न बाँकी छ, तराई चिन्न बाँकी छ। मैले यो मुक्तक पनि दोहोर्याएँ। अनि बहिनी मन्दा गुरुङ र सुन्दरी घिमिरेले क्रम संख्या 11 पनि दोहोर्याएर सुन्न चाहनु भएको थियो। वेदनाको मुक्तक थियो। वेदनाले निकास भेट्दैन र गहको पानी सलबलाउँछ। ज्ञानबहादुर भुजेल सरले भन्नुभयो, राजकुमार रायमजी सरले सम्झाउनु भएकोले पहिलोपल्ट लाइभ सुन्ने मौका मिल्यो। निकै मन पर्यो राजन सर हजुरको मुक्तक। अनि यो अवसरको वातावरण मिलाइदिने रायमजी सरप्रति पनि हार्दिक आभार, धन्यवाद। फेरि पनि प्रत्येक महिना लाइभ हुन्छ ज्ञानबहादुर सर, आउनुहोला। म 11 नम्बर दोहोर्याउँदै थिएँ। वेदनाले निकास भेट्दैन र गहको पानी सलबलाउँछ। अभाव प्रकाशमा आएपछि कोही दानी सलबलाउँछ। कोही आएर यसरी बसिदिन्छन् कि मन मस्तिष्कमा
कोही आएर यसरी बसिदिन्छन् कि मन मस्तिष्कमा कहाँ देखौँ कहाँ खोजौँ आँखाको नानी सलबलाउँछ, कहाँ देखौँ कहाँ खोजौँ आँखाको नानी सलबलाउँछ। स्क्रिनमा 41 जना मुक्तक अनुरागीहरूलाई देखिरहेको छु। निशा केसी र जीवन दाहालले आजको क्रम संख्या 13 को मुक्तक सुन्न चाहनु भएको थियो। एसपी असफल स्याङ्जादेखि भाइलाई पनि कार्यक्रम स्वागत छ। सुरेश कायस्थजी तपाईँलाई पनि मन पराइदिनु भयो, धन्यवाद छ। म क्रम संख्या 13 को मुक्तक राख्छु दोहोऱ्याएर। कृष्णको के कुरा यो युगमा राधाको पनि लीला देखिन्छ, कृष्णको के कुरा यो युगमा राधाको पनि लीला देखिन्छ, मन्दिरमा पनि भेटिन्न कृष्ण मात्र उनको शिला देखिन्छ। त्रेता युगको राम भाग्यमानी, द्वापर युगको कृष्ण भाग्यमानी, बेहोस छ कृष्ण छातीमा राधाले ठोकेको किला भेटिन्छ, बेहोस छ कृष्ण छातीमा राधाले ठोकेको किला भेटिन्छ। देवेन्द्र कारञ्जित निकै ढिला आउनुभयो, तथापि तपाईँलाई स्वागत छ। जनगणनामा बिजी होला। चन्द्रबहादुर पाल डडेलधुरादेखि चन्द्रजी साह्रै ढिला आउनुभयो, तथापि कार्यक्रममा स्वागत छ। म आराम छु एसपी असफल भाइ। अनि कृष्ण सिलवाल र अनिता यात्रीले क्रम संख्या 16 को मुक्तक सुन्न चाहनु भएको थियो दोहोऱ्याएर, त्यो दोहोऱ्याउँछु। बालकृष्ण खनाल सर दाङदेखि ढिला भयो, तथापि स्वागत छ। केही मुक्तक दोहोऱ्याएर भए पनि सुन्न सक्नुहुनेछ। विश्वासको घमाइलो गगन अझै खुल्न बाँकी छ, विश्वासको घमाइलो गगन अझै खुल्न बाँकी छ, अचानो भएर बाँचेका चोटहरू भुल्न बाँकी छ। अनु अहिले नमाग मसँग अनुरागको सुगन्ध, अनु अहिले नमाग मसँग अनुरागको सुगन्ध, हामीले सँगसँगै रोपेका गुलाबहरू फुल्न बाँकी छ, हामीले सँगसँगै रोपेका गुलाबहरू फुल्न बाँकी छ। निशा पाललाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। देवेन्द्र कारजी त ढिला होइन, म 12 देखि नै थिएँ। धन्यवाद सरले 12 देखि नै सुन्नुभयो। अनि दीपक रेग्मी र मन्जु पोखरेलले चाहनु भएको थियो क्रम संख्या 17 को मुक्तकलाई दोहोऱ्याएर सुन्न, त्यो दोहोऱ्याउने छु यहाँको लागि। तारा दाहाल सर तपाईँ रामेछापदेखि, सरलाई पनि हार्दिक स्वागत छ। सुकेन भिजेको मन आँखामा झरी भएपछि, सुकेन भिजेको मन आँखामा झरी भएपछि, लागेन ध्यान दिमागमा अनेक थरी भएपछि, सबै आफ्ना लाग्छन् मनमा समभाव हुन्छ, सबै आफ्ना लाग्छन् मनमा समभाव हुन्छ, बाणीमा सरस्वती हृदयमा हरि भएपछि, बाणीमा सरस्वती हृदयमा हरि भएपछि। मैले अनुरोध मुक्तक पनि सक्न लाग्दैछु। म आफ्नो 36औं मासिक मुक्तक लाइभको श्रृङ्खलामा छु। ललितपुरबाट म त मुक्तकार भन्दा पनि गजलकार भन्छु। उषा तिवारी चितवनदेखि, उषाजी तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अनिल चन्दलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। बहिनी पिपला र धनबहादुर विशीले मेरो आजको 19औं नम्बरको मुक्तक दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। नवीनतम मुक्तक हो। नयाँ सुब्बा बराइलीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। इन्डियादेखि हुनुपर्छ कि चितवनदेखि थाहा छैन। पिपल थियो बर थियो साक्षी समी थियो, पिपल थियो बर थियो साक्षी समी थियो, तिमी वेदना म दुःख भावना लमी थियो, जीवनमा जीवन मिसायौं हामीले खुसी साथ, जीवनमा जीवन मिसायौं हामीले खुसी साथ, लागेन हाम्रो ब्रह्माण्डमा कुनै कमी थियो, लागेन हाम्रो ब्रह्माण्डमा कुनै कमी थियो। मैले पिपला र धनबहादुर विशीको लागि त्यो मुक्तक सुनाएँ। अनि जीवन दाहालले क्रम संख्या 21 दोहोऱ्याएर सुन्न चाहनु भएको थियो। दीपक रेग्मी ठिक छ, यहाँको इच्छा पूरा गर्न सके। उज्यालोसँग पनि कोही लुकेर हिँड्छन्, क्रम संख्या 21 मा छु म जीवन दाहालको लागि। उज्यालोसँग पनि कोही लुकेर हिँड्छन्, सूर्यसँग रिसिन्छन् कोही थुकेर हिँड्छन्, उज्यालोसँग पनि कोही लुकेर हिँड्छन्, सूर्यसँग रिसिन्छन् कोही थुकेर हिँड्छन्, महारथी भएर के गर्नु अश्वत्थामाहरू, महारथी भएर के गर्नु अश्वत्थामाहरू, मणि गुमाएर त्याचेल झुकेर हिँड्छन्, मणि गुमाएर त्याचेल झुकेर हिँड्छन्। चन्द्रबहादुर पालजीलाई पनि मैले धन्यवाद भने। मैले यो वाचन गरिरहँदा यहाँहरूमध्ये कतिका नामहरू नदेखेको हुन सक्छु, उद्घोष गर्न छुटाएको हुन सक्छु, जानी होइन नदेखेर हो, तथापि यहाँहरूलाई स्वागत छ। मैले भोलि कोही कसैबाट चाहिँ कहिलेकाहीँ सुन्ने गर्छु। हामी सुरुदेखि अन्त्यसम्म यहाँको मुक्तक सुन्यो, दाइ तपाईँको मुक्तक सुन्यो, तर हाम्रो त नामै लिनु भएन, त्यसको लागि क्षमा प्रार्थी छु। यहाँहरू सबैलाई एकमुष्ट अभिवादन छ, नमस्कार छ, स्वागत पनि छ। अनि जानुका गुरागाईजी र श्याम भट्टराई सरले आजको 22औं नम्बरको मुक्तक सुन्न चाहनु भएको थियो।
समाजको हाम्रो समाजको मुक्तक हो, त्यो सुनाउँछु। पूर्वाग्रह हुनुपर्छ निक्खर सेतो पनि कैलो देखिन्छ, पूर्वाग्रह हुनुपर्छ निक्खर सेतो पनि कैलो देखिन्छ, जो उल्टो गन्ने गर्छन् पछिल्लोलाई पहिलो देखिन्छ। पूर्वाग्रह हुनुपर्छ निक्खर सेतो पनि कैलो देखिन्छ, जो उल्टो गन्ने गर्छन् पछिल्लोलाई पहिलो देखिन्छ। मेरो के दोष जो मान्छे आफ्नो ऐना पुस्दैनन्, मेरो के दोष जो मान्छे आफ्नो ऐना पुस्दैनन्। धमिलो चस्मा हुनुपर्छ संसार सबै मैलो देखिन्छ, धमिलो चस्मा हुनुपर्छ संसार सबै मैलो देखिन्छ। सुमित्रा अधिकारीलाई धन्यवाद। तपाईँ त जहिले पनि सुन्नुहुन्छ, मलाई खुसी लाग्छ, खुसी लाग्छ। अनि जीवन दाहाल सर र मीना श्रेष्ठजीले 23 नम्बर पनि सुन्न चाहनु भएको थियो। आजको सुकुमार मुक्तक थियो, यो पनि प्रेमको मुक्तक थियो, त्यो सुनाउँछु। बाँध हुन सकूं तिम्रो आँखाको पानीको लागि, बाँध हुन सकूं तिम्रो आँखाको पानीको लागि, क्षतिपूर्ति हुन सकूं तिम्रो हरेक हानिको लागि। नहौ तिमी बिउजदा छुटेर जाने मिठो सपना, नहौ तिमी बिउजदा छुटेर जाने मिठो सपना। प्रभात हुन सकूं तिम्रो पर्खिने बानीको लागि, प्रभात हुन सकूं तिम्रो पर्खिने बानीको लागि। मात्र 2वटा मुक्तक दोहोऱ्याउनु पर्नेछ मैले आजको लागि, क्रम संख्या 24 र 25। त्यो दोहोऱ्याएपछि अनि यहाँहरूलाई धन्यवाद भन्छु, यहाँहरूसँग बिदा मागेछु मैले। मात्र 2वटा मुक्तक बाँकी छन्। 34 जना मित्रहरूले सुनिरहनु भएको छ, खुसी लाग्छ, खुसी लाग्छ, यहाँको समयको लागि खुसी लाग्छ। अनिता थापाले क्रम संख्या 24 फेरि सुनाऊ भन्नुभएको थियो। अनिताजीको लागि क्रम संख्या 24 राख्दैछु। घाँस फरक हुन्छ दुबो र झार फरक हुन्छ, घाँस फरक हुन्छ दुबो र झार फरक हुन्छ, 2वटा 2 4वटा 1 4 फरक हुन्छ। घाँस फरक हुन्छ दुबो र झार फरक हुन्छ, 2वटा 2 4वटा 1 4 फरक हुन्छ। फरक हुन्छ सम्पूर्ण मान्छेहरूको जीवन र प्रेम, फरक हुन्छ सम्पूर्ण मान्छेहरूको जीवन र प्रेम। हृदयलाई हृदयसँग जोड्ने तार फरक हुन्छ, हृदयलाई हृदयसँग जोड्ने तार फरक हुन्छ। मैले क्रम संख्या 24 को यो मुक्तक पनि दोहोऱ्याएर राखेँ। अब मात्र एउटा मुक्तक दोहोऱ्याउनु पर्नेछ। मैले यहाँको 51 मिनट जति लिएछु। अब थोरै 1-2 मिनट मात्र लिन्छु। बहिनी पिपलालाई आजको अन्तिम मुक्तक सुन्न मन लागेको थियो। उषा तिवारीले भन्नुभएको छ, नेपालमा मुक्तकारहरूको लाइनमा अग्रपंक्तिमा राख्नुपर्छ। हजुरको नाम राजन सर, सलाम भन्नुभयो, तपाईँको सलाम फर्काएँ मैले। धन्यवाद पनि आभार व्यक्त गरेँ यो पुरस्कारको लागि। सिक्दैछु, अभ्यासमा छु, साधनामा छु। आजको अन्तिम मुक्तक जानुका कुरा गाएँ, धन्यवाद धन्यवाद। पिपलाको लागि आजको अन्तिम मुक्तक क्रम संख्या 25 को सुकुमार मुक्तक। भेष मात्र कहाँ रहन्छ र भाषा नरहे, भेष मात्र कहाँ रहन्छ र भाषा नरहे, गन्तव्य के रहला, गन्तव्य के रहला, अभिलाषा नरहे। भेष मात्र कहाँ रहन्छ र भाषा नरहे, गन्तव्य के रहला, अभिलाषा नरहे। तारा किन गुजार्थे म औँसीको रात, तारा किन गुजार्थे म औँसीको रात, तिमीसँग पूर्णिमामा भेटिने आशा नरहे, तिमीसँग पूर्णिमामा भेटिने आशा नरहे। यसरी मैले आजका 25 मुक्तकहरूमध्ये 25वटै मुक्तकहरू एकसर सुनाए। त्यसपछि यहाँहरूले दोहोऱ्याएर सुन्न चाहनुभएका सबै मुक्तकहरू पनि सुनाए मैले। मलाई यतिका बेर करिब 1 घण्टालाई 7 मिनट कम 53 मिनट यहाँहरूले अधीर भएर धैर्य साथ सुनिदिनु भयो। अस्ट्रेलियादेखि, जापानदेखि, अमेरिकादेखि, भारतदेखि र नेपालका विभिन्न जिल्ला र प्रदेशहरूदेखि तपाईहरूको यो साथले मलाई प्रसन्नता हुन्छ, मुक्तक लेखिरहने ऊर्जा प्राप्त हुन्छ। यो लामो यहाँ देवेन्द्र कारञ्जित सर मेरो अफिसको मित्रले एउटा कमेन्ट लेख्नु भएको छ, त्यो पढ्छु अनि बिदा माग्छु। सोले मुक्तक उहाँले लेख्नुभयो, कति भयो डकैती यहाँ हिसाब गर्न मनाइ छ, च्यापेर बस्नुहोस् यहाँ पिसाब गर्न मनाइ छ। बिरु जय बसन्त एन ठाकुर, म हिन्दी फिल्म त हेर्दिनँ। देवेन्द्र सर तथा यहाँको तपाईँको मुक्तकीय कमेन्टको लागि धन्यवाद। अनि मेरो भाइ सन्तोष केसीले यो अतुलनीय प्रतिभा भन्नुभयो, सन्तोषलाई पनि धन्यवाद। अनि सुमित्रा
अधिकारीलाई पनि मैले धन्यवाद भने। यो धैर्यताको लागि, अहिलेसम्मको साथको लागि करिब 1 घण्टा मलाई धेरै साथ हेरिदिनु भयो, सुनिदिनु भयो। नेपालभित्र र नेपाल बाहिरबाट मलाई मुक्तक सुनिरहनुहुने सम्पूर्ण मुक्तकारहरू, यहाँ धेरै राम्रा मुक्तकारहरू आज स्क्रिनमा हुनुहुन्थ्यो। मलाई हौसला मिल्छ। तपाईहरु सबैलाई पनि हार्दिक धन्यवाद छ। अनि मलाई नियमित सुन्नुहुने मुक्तक अनुरागीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धन्यवाद छ। अनि कहिलेकाहीँ सुन्नुहुने मुक्तक मनहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धन्यवाद छ। जसले अझै मात्र मलाई सुन्नुभयो, धैर्य साथ, यहाँलाई पनि हार्दिक धन्यवाद छ। सबै कुरा यथावत रहे। अब दशैं ताका असोज महिनाको तेस्रो हप्तातिर हामी फेरि यसै गरी भेटौँला, यसै गरी 37औं लाइभमा भेटौँला। अहिले चाहिँ यहाँहरू सबैलाई अभिवादन गर्दै, नमस्कार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।